विशेष गरी सम्पूर्ण गोरुबथानवासीलाई हामी गोर्खा जनमुक्ति मोर्चा टिचर्स नम्बर समष्टि जोन वानको पक्षबाट सबैलाई नमस्कार टक्राउँदै र विशेष गरी आज हामी यसरी प्रेसमा आउनुको कारण र जुन आउने दिनमा हाम्रो 27 जुलाई जुन शहीद दिवस विषय लिएर र तपाईँहरूलाई एउटा जानकारी र सबैलाई हामी यो प्रेसबाट नै हाम्रो क्याडरहरूलाई पनि हाम्रो पार्टीको शाखा लेभलको नेतृत्ववर्गलाई पनि हामीले एउटा मेसेजको लागि आज हामीले एउटा प्रेस रिलिज गर्न गइरहेको छौँ र विशेष गरी हामी आउने दिनमा हामी 27 जुलाई र कोभिडलाई पनि एउटा ध्यानमा राखेर कोभिड कतिवटा गभर्मेन्टको रुल्सहरूलाई पनि हामीले फलो गर्दै र हामी सोसियल डिस्टेन्सलाई पनि एउटा पालन गर्दै र हामी 27 जुलाईको दिन एउटा भव्यताको साथमा हामीले जस्तो विगतको दिनहरूमा मनाए तापनि तर यस दिनमा आज हामी जुन एउटा समस्यामा हामी एउटा कोभिडमा हामी एउटा झेलिरहेको छौँ र यसलाई पनि ध्यानमा राखेर र हामी एउटा सोसियल डिस्टेन्सलाई पालन गरेर हामी त्यो दिन एउटा भव्य रूपमा नभए पनि हामी एउटा सानो रूपमा टिचर्स नम्बर समष्टिद्वारा हामी मनाउने एउटा सोच राखेर आज तपाईँहरूलाई एउटा हामीले प्रेस मार्फत हामी जनाइरहेको छौँ र यसमा हाम्रो जोन वान जोन टू टिचर्स नम्बर समष्टिका सम्पूर्ण प्रतिनिधि वर्ग जति पनि हाम्रो कोटफुलीमा बस्ने हाम्रो साथीभाइ दाजुहरू हुनुहुन्छ र उहाँहरूको एउटा उपस्थितिमा हामी त्यो दिन धेरै मात्रामा भेला गर्न नसके पनि हामी एउटा प्रोटोकललाई एउटा मान्दै ध्यानमा राख्दै सोसियल डिस्टेन्सलाई पालन गर्दै हामी एउटा सानो रूपमा हामी मनाए तापनि त्यसको पश्चात हामी जस्तो आज हामीले चिठीहरू पनि एउटा उयो गरेको छौँ शहीद परिवारलाई हामी घरमै गएर उहाँहरूलाई एउटा के अरे सम्मान एउटा दिने है उहाँहरूलाई एउटा हामीले त्यो एउटा सोच बनाएको छौँ पार्टीको एउटा के अरे सरसल्लाह मुताबिक र हामी यी कुराहरू तपाईँहरू एउटा मिडियाद्वारा हामी एउटा सबैलाई एउटा अनुरोध गर्न चाहन्छु तपाईँहरू त्यो दिन पनि एउटा शहीदको एउटा श्रद्धाञ्जलीको लागि आफ्नो एउटा सोच र शहीदले दिएको बलिदानलाई एउटा कदर गरेर तपाईँहरू सबैजना एउटा त्यो दिन अलिकति सोसियल डिस्टेन्सलाई एउटा पालन गरेर तपाईँहरूले मास्क लगाएर आएर त्यहाँनिर के अरे एउटा शहीदलाई एउटा तपाईँहरूले एउटा सम्मान जनाइदिनुहुन्छ भन्ने हामी अनुरोध गर्छौँ र हाम्रो जति पनि क्याडरहरू छ शाखा प्रशाखामा र उहाँहरूलाई पनि यही चिजलाई ध्यानमा राखेर हामी अहिले अब एउटा मिटिङ गरेर हामी यो कुरो भन्न सक्दैनौँ किनभने अहिले धेरै यस्ता केसहरू हाम्रो गोरुबथानमा भइरहेको छ धेरैजनाले यहाँ ज्यान पनि गुमाइसकेको छ र यो अवस्थामा हामीले सायदै पार्टीको कतिवटा चिजहरूलाई अलिकति यस ब्यागमा राखेर हामीले आम मान्छेलाई एउटा ध्यानमा राखेर काम गर्नु पर्छ जस्तो हामीलाई लाग्छ है र त्यही कुरोलाई नै हामीले फलो गर्दै र हामी आउने यो 27 जुलाई पनि भव्यताको साथमा नगरे तापनि एउटा शहीदलाई सम्झेर हामीले एउटा शहीदलाई त्यो दिन हामीले आत्माबाट शहीदलाई एउटा श्रद्धाञ्जली दिएर हामी एकछिन भए पनि शहीद वेदीमा आएर हाम्रो उपस्थिति दिएर उहाँहरूलाई एउटा खदा हामीले गऱ्यौँ भने सायद हामीलाई राम्रो हुन्छ र हामी उहाँहरूलाई हाम्रो क्याडरहरूले यही अनुरोध गर्न चाहन्छु र सम्पूर्ण हाम्रो क्याडरहरूलाई यस प्रेसमा गएर हामी उहाँहरूलाई अनुरोध गर्दै आउने दिनमा 27 जुलाईको दिन तपाईँहरू सबैजना आएर यसरी भेला भइदिने हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।